साथीहरु तपाईको कुखुरालाई छिकछिक गर्ने समस्या आएको छ र तपाई हैरान हुनुहुन्छ। यदि हैरान हुनुहुन्छ भने आज हामी तपाईहरुलाई एकदमै सस्तो पैसामा अथवा कम खर्चमा छिकछिकको उपचार कसरी गर्ने भन्ने विषयमा केही जानकारी दिँदै छौं हाम्रो अनुभवको आधारमा। नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। नमस्कार किसान साथीहरु। आजको विषयवस्तु त तपाईले थाहा पाइहाल्नुभयो। थुप्रै साथीहरुले कमेन्ट गरेर यो बारेमा पनि केही धेरै औषधिहरु खुवाउँदा लगानी एकदमै धेरै परिसक्यो, महँगो औषधिहरु परिसक्यो, अलिकति सस्तोमा उपचार हुने कुनै उपाय छैन सर भनेर भन्नुभएको थियो। सोही कारणले गर्दा आज हामी कुखुराले छिकछिक गर्ने समस्या, यो समस्या किन आउँछ अनि यो समस्या आइसकेपछि यसको समाधान के गर्ने र कुन औषधि दिनुपर्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौं साथीहरु। अब छिकछिकको समस्या हुने बित्तिकै तपाईले कुखुराले छिकछिक गरेको थाहा पाउनु हुनेछ साथीहरु। सँगसँगै गएर नाकबाट अलिकति सिगान जस्तो निस्किएको हुन सक्छ अनि आँखाबाट आँसु जस्तो अथवा आँखा रसाएको जस्तो मानिसलाई रुगा लाग्दाखेरि जस्तो हुन्छ त्यस्तो कुखुरामा देखिन सक्छ साथीहरु। अनि अलिकति कुखुराको टाउको पनि केही हदसम्म फुलेको जस्तो, अलिकति ठूलो भएको जस्तो देखिन सक्छ। यस्तो समस्या किन आउँछ त भनेर भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईको खोरमा अक्सिजनको पास राम्रोसँग नहुनु अथवा खोरको व्यवस्थापन राम्रो हुन नसक्नु नै हो साथीहरु। त्रिपालको व्यवस्थापन भनौं खोरको भन्दा पनि एक त तपाईको त्रिपालहरु राम्रोसँग खोल्नु भएन र कुखुराको खोरमा राम्रोसँग अक्सिजनको पास हुन सकेन भने यो समस्या आउन सक्छ। किनभने साथीहरु तपाईलाई जानकारी नै छ, हामीले थुप्रै भिडियोमा जानकारी गराएका छौं। कुखुराले दिशा पिसाब गर्दाखेरि एउटा ग्यास निस्किने गर्दछ, एउटा गन्ध आउने गर्दछ र कुखुराको सुली जब भरिदै जान्छ खोरमा अनि त्यसपछि गएर एउटा राग आउने गर्दछ जुन ग्यासलाई हामी एमोनिया ग्यास पनि भन्ने गर्दछौं। एमोनिया ग्यासको उत्पादन भइरहेको छ तर खोरमा राम्रोसँग हावाहरू पास भइरहेको छैन। जस्तो त्रिपालहरू तपाईले यसरी त्रिपालहरू दिउँसोको समयमा त्रिपालहरू खोलिदिनु भएको छैन र रातिको समयमा पनि भेन्टिलेसनहरू खोलिदिनु भएको छैन भने एमोनिया ग्यासको राग एकदमै बढेर जान्छ। जुन रागको कारणले गर्दा एक त पानी जम्ने समस्या पनि आउन सक्छ र पानी जम्ने समस्या कुखुरा त हामी अर्को भिडियोमा गरिसकेका छौं भने यो छिकछिकको समस्या पनि आउन सक्छ साथीहरु। सँगसँगै तपाईले भुस हाल्ने बेलामा चाहिँ कुखुराहरू जहाँ छन् कुखुराहरू भएकै बेलामा भुस हाल्दिनु भयो। कुखुराहरूलाई भुस हाल्दाखेरि अन्यत्र सारेर अथवा दबाएर अनि ठाउँ खाली गरेर भुस हाल्नु भएन भने पनि यो समस्या आउन सक्दछ। त्यो कारणले गर्दा अब समस्या त आइहाल्यो साथीहरु। यो समस्या अर्को कारण भनेको ब्याक्टेरिया तथा भाइरसहरूले चाहिँ तपाईको कुखुरालाई भर्खरै मात्र आक्रमण गर्न सुरुवात गरेको अवस्था यो छिकछिक हो। जस्तो मानिसलाई रुगा खोकी भन्दा पनि अझ ज्वरो भनौं, ज्वरो भनेको आफैमा रोग होइन, ज्वरो कुनै रोगको कारण हो भन्ने गरिन्छ। त्यसैगरी यो छिकछिक पनि भोलि गएर सीआरडी र इकोलाई ब्याक्टेरियाको संक्रमणको कारण पनि बन्न जान्छ साथीहरु। सो कारणले गर्दा सुरुवातमा नै कुखुराले छिकछिक गर्ने बित्तिकै तपाईले अलिकति सावधानी अपनाउनु भएन भने भोलि तपाईलाई ठूलो क्षति हुन सक्छ। इकोलाई ब्याक्टेरिया तथा विभिन्न भाइरस इन्फेक्सनहरू हुन सक्छ, सीआरडी हुन सक्छ, कुखुरालाई सास फेर्न गाह्रो हुने, मुख आ गरेर बस्ने जस्ता समस्याहरू आउन सक्छ। सो कारणले साथीहरु तपाईले सबैभन्दा बेस्ट उपाय भनेको खोरमा राम्रोसँग हावाको पास गराइदिनु पर्यो। सँगसँगै छिकछिक सुरु हुने बित्तिकै अब यो हावा पास गराएर मात्र अथवा खोर चिसो भएको ठाउँमा ओभानो बनाउनको लागि भुस प्रयोग गरेर मात्र त यो निको हुँदैन साथीहरु, कन्ट्रोल पनि हुँदैन। त्यो कारणले गर्दा भेटनरीमा विभिन्न औषधिहरू पाइन्छ त्यो जुन अलिकति महँगो पनि पर्न जान्छ अनि अलिकति सहज रूपमा अलि सस्तो रूपमा पाइने भनेको तपाईको मानिसले जुन दम लागेको बेलामा स्यास्या गर्छ अथवा हामीले यसलाई चाहिँ स्यास्या गर्ने रोग अथवा दम रोग पनि भन्ने गरिन्छ। आजमा लागेको मानिसले प्रयोग गर्ने साल्बुटामोल भन्ने पाइन्छ साथीहरु। साल्बुटामोल सिरप पाइन्छ, त्यो सिरप सस्तो पनि पर्ने गर्दछ किन्नको लागि। साल्बुटामोल सिरप लिएर आएर तपाईले 1 लिटर पानीमा चाहिँ तपाईले
1 ml को दरले अथवा 20 लिटर पानीमा बनाउनु भएको छ भने 20 ml, 50 लिटर पानीमा बनाउनु भएको छ भने 50 ml को दरले तपाईले साल्बुटामोल सिरप लिएर आएर कुखुरालाई दिनुपर्ने हुन्छ। यो दिँदाखेरि तपाईले फेरि एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने तपाईको कुखुराले 3 देखि 4 घण्टाको अन्तरालमा चाहिँ कति चाहिँ साल्बुटा अब पानी खाइसक्छ त्यति पानीमा मात्र बनाउनु पर्ने हुन्छ। साल्बुटामोल सिरप हालिसकेपछि तपाईले चाहिँ पानीलाई 3 देखि 4 घण्टा भित्रमा हटाइदिइहाल्नु पर्ने हुन्छ अथवा सक्नुपर्ने हुन्छ अथवा निकालिदिनु पर्ने हुन्छ। यसरी दिँदाखेरि तपाईले दिनमा एक पटक लगातार 3 दिनसम्म साल्बुटामोल सिरप हालेर दिनमा एक पटकको पानीमा दिनुभयो भने तपाईको कुखुरामा सुरुवात भएको छिकछिक आवाज बन्द भएर जान्छ र कुखुरा हेल्दी हुन्छ। अब जब छिकछिक बन्द हुन्छ, छिकछिक हुने बेलामा कुखुरा अलिकति कमजोर पनि हुने गर्दछ साथीहरू। कमजोर हुने कारणले गर्दा जब तपाईको यो छिकछिक बन्द हुन्छ तुरुन्तै तपाईले मल्टिभिटामिन अथवा इम्युनिटी पावर बढाउनको लागि इम्युनि केयरको पनि प्रयोग गर्न सक्नुहुनेछ। मल्टिभिटामिन प्रयोग गर्नुभयो भने 20 लिटर पानीमा 20 ml अथवा इम्युनि केयरै प्रयोग गर्नुभयो भने पनि तपाईले 20 लिटर पानीमा 20 ml अथवा 1 लिटर पानीमा 1 ml को दरले प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। यो सुरुवातको बेलामा छिकछिकको लागि यो सहज सजिलो उपचार हो साथीहरू। तर तपाईको कुखुरालाई 5-6 दिन भइसकेको छ, छिकछिक गर्न थालेको लगातार गर्छ, अलिकति जटिल अवस्था भइसकेको छ भने त्यो चाहिँ सीआरडी को सुरुवात हुन पनि सक्छ साथीहरू। सँगसँगै गएर इकोली ब्याक्टेरियाको संक्रमण पनि हुन सक्छ। त्यो कारणले गर्दा फेरि तपाईले त्यसको लागि छुट्टै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यदि त्यस्तो जटिल अवस्था आइसकेको छ भने चाहिँ साथीहरू तपाईले चाहिँ कुखुरालाई जुन कफ सिरप हुन्छ, कफ सिरप चाहिँ तपाईले पोल्ट्रीको लागि प्रयोग गर्ने कफ सिरप जस्तो रेस्प्रो अथवा रिसेप भनेर विभिन्न नामहरुमा विभिन्न कम्पनीहरूले निकाल्ने गर्दछन्। पोल्ट्रीको कफ सिरप भनेर भनेपछि तपाईले भेटनरीमा पाउन सक्नुहुनेछ। यो कफ सिरप 20 लिटर पानीमा 20 ml अथवा 1 लिटर पानी बराबर 1 ml को दरले लगातार रूपमा र यो मात्र होइन साथीहरू, यो सँगसँगै तपाईले एन्टिबायोटिक पनि दिनुपर्ने हुन्छ। लेभोफ्लोक्सासिलिन एन्टिबायोटिक चाहिँ तपाईले 20 लिटर पानीमा फेरि 1 ml गरेर रेस्प्रो र लेभोफ्लोक्सासिलिन दुईटै मिसाएर लगातार 3 देखि 4 दिनसम्म दिनुभयो भने तपाईको कुखुराको अलि जटिल अवस्थामा भएको छिकछिक चाहिँ सन्चो हुन्छ। अथवा जटिल अवस्था भन्नाले अलिकति पुरानो भइसकेको 4-5 दिन भइसकेको अवस्था छ भने तपाईले लेभोफ्लोक्सासिलिन र तपाईले कफ सिरप रेस्प्रो अथवा रिसेल्फ अथवा विभिन्न कम्पनीहरूले विभिन्न नाममा निकालेका चाहिँ सिरपहरू दिन सक्नुहुनेछ साथीहरू। यति गर्नुभयो भने तपाईको कुखुरालाई छिकछिकको समस्याबाट मुक्त पाउन सक्नुहुनेछ। यति गर्दा पनि भएन भने साथीहरू तपाईको कुखुरालाई सीआरडीले छोइसकेको छ अथवा इकोलाई को संक्रमण भइसकेको छ भन्ने बुझ्नुपर्ने हुन्छ र तपाईले तुरुन्तै त्यो सम्बन्धी उपचारमा जानुपर्ने हुन्छ। दुवै रोगको उपचारको लागि हामीले अलग अलग भिडियो बनाइसकेका छौं। तपाई हाम्रो च्यानलमा गएर ती भिडियोहरू हेर्न सक्नुहुनेछ साथीहरू। तपाईसँग पनि कुनै समस्या छन् भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको कमेन्टको आधारमा हामी भिडियो बनाएर अथवा कमेन्ट मार्फत नै के सम्भव हुन्छ हामी तपाईलाई समाधान दिने कोसिस गर्नेछौं साथीहरू। सबै किसान साथीहरूले मुनाफा कमाउने गरेर व्यापार बिजनेस गर्नुपर्छ। त्यसैले हामीले हाम्रो अनुभव तपाई समक्ष चाहिँ शेयर गरिरहेका छौं। नमस्ते किसान टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। तपाईको आगामी समय राम्रोसँग बितोस्। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।